आज होइन हामी आफ्नो आफ्नो लक ट्राई गर्दैछ यसले बार्गेनिङ गरेको हेर्नु सो हाई हेलो हे नमस्ते एभ्रीवन इट्स अ बॉय ग्रेट चाहिँ वेलकम ब्याक अगेन माई युट्युब च्यानल गाइज सो आज चाहिँ गाइज हामी बेलुका चाहिँ मेला जाँदैछ जुन चाहिँ छ लागे छ मलङ्गीमा है जुन चाहिँ मैले तपाईँहरूलाई प्रिभियस ब्लग्समा पनि देखाएँ तर त्यो डेको देखाएँ आज नाइटमा चाहिँ जाने हामी तिनजना साथी जाने भनेर प्लान गरिरहेको छ म शिक्षित अन्त सिधा चाहिँ तिनजना जाने भनिरहेको छ जसलाई त एकजनालाई प्र्याङ्क पनि गरेको थियो ऊ साथी पनि छ सो यो पनि हाम्रो फ्यामिली मेम्बर जस्तै हो कि कत्रा छ यो बाख्रा सो यहाँ चाहिँ म अहिले चाहिँ होइन ढुङ्गा सुङ्गा उठाएर सिमेन्टहरू बोकेर हातहरू नि सेतो सेतो भइरहेछ अनि यतिकै बसिदिएर सो प्लान गरेँ कि ब्लग यहाँबाट स्टार्ट गरिदिइहालौँ भनेर है कपाल पनि काट्नुपर्ने छु सो एकछिनमा भेटौँ न त गाइस है एकछिन सो गाइस हामी चाहिँ लाग्दैछ जयगाउँ अन्त साइकल बनाउनु होइन अनि मलाई चाहिँ अटो कुदाएको फिल आउँदैछ किनकि स्पेस चाहिँ अटो खाएको जस्तै कुदाउँदैछ नि त ऊ डिग्री भइसक्यो सो जयगाउँ यहाँ चाहिँ जयगाउँ जाँदैछ हामी स्कुटीमा साइकल पनि दिइहालेँ अनि गियर पनि बनाउनु अनि यहाँ क्लासिक स्विटमा आएको थिएँ म स्टिङ लिनु सो अब चाहिँ म घर जान्छु अन्त बेलुका आउँछु 6 बजीतिर साइक्लिङ गर्दै अन्त सँगै जानेतिर म यर्स म बेबी हियर है हेलो गाइस सो के गर्नुहुँदैछ तपाईँहरू म चाहिँ राइट नाउ आई एम डुइङ साइक्लिङ है यसरी हामीमा छु अनि यता यताबाट चाहिँ म जयगाउँ जाँदैछु यहाँ सिकितको जुन चाहिँ साइकल थियो त्यो बनाउनु दिएर है अनि मलाई यति त्यसलाई साइकलको यति नलेज छैन सो म जाँदैछु मैले हेल्प गरिदिएँ कति कतिमा मिन्स त्यसको प्राइजेस के हो कसो अब हामीलाई अलिक बेटर नलेज छ त्यो भन्दा किनकि त्यसले यति साइकलको कुदाउँदैन त्यही लागि सो म चाहिँ गइदिएर हल्का हेल्प गर्नु लागि त्यसको अनि मेरो पनि प्र्याक्टिस भइरहेको छ होइन यस्तो होइन कि साइक्लिङमा पनि म कति पछि निक्लेँ सिलगढी गएको थियो त्यहाँ त्यसपछि साइकलै कुदाएको थिएन कि मैले सो आज निक्लेँ हाइवेमा अनि मजा आइदिएको के सो यताबाट जान्छु अनि 6 बजी सिकितले भनेछ आउनु किनकि त्यो डान्स टिचर हो सो त्यसको डान्स क्लास पनि 6 बजीकै खतम हुन्छ म 6 बजीभन्दा त अगाडि नै आरामले पुगिहाल्छु होइन साइक्लिङ गर्दै गर्दै म गएको नि त अनि लो गाइस एकछिनमा भेट्दै गरोस् स्टे विथ मी छिउरी एन्ड गाइस आज मेला पनि जानेछु नि फेरि सँगै बस्नु तपाईँलाई म मेलाको झलकहरू पनि देखाउँछु है अहिले चाहिँ हामी जयगाउँमा पुगिसकेको छु है अनि अहिले फिलहाल मेरोमा अझै 6 बज्नु लगभग 35-40 मिनट्स बाँकी छ र छिटो आइपुगेँ है अब आरामले आएको म बट टाइम हेरेको बेसी भएको रहेनछ अब मतलब कुदेर कुदेर अलिक एक्सपिरियन्स भएको कि त्यो लागि छिटो अलिकति आइपुगिहाल्छ कि कसो कसो गरेर पनि सो एकछिन अब म चाहिँ जयगाउँ अलिकति डुलिरहेको छु अनि सिक्सित आउँछ अनि त्यसँग साइकलले नै त्यसपछि घरतिर लागि अझ अलिक डुलिरहेको छु किनकि मेरो आधी घन्टा छ त्यसको डान्स क्लास खतम भएको छैन अहिले सो त्यही लागि अहिले चाहिँ म साइकल लिएर वक गर्दैछु उहाँ त्यसको डान्स क्लास सकै छैन अझै नभने नि 20 मिनट जति छ अन्त म यहाँ जयगाउँ बसेर सुपर मार्केट घुमेर तपाईँको एसएसएमडी यो सेन्ट डोमिनिक स्कुल भयो बिडी स्कुल भयो उता साइड टाइडतिर डाङडुङ जयगाउँ आदि जयगाउँ घुमिसक्यो त्यसको डान्स चाहिँ गराउनु भएको छैन त्यही लागि टाइम चाहिँ छिटो छिटो जाओस् भनेर वक गर्दैछु म अहिले चाहिँ वक गरेर हिँडिरहेको छु टाइम छिटो बित्छ छैन र खोइ वाकै लागि छैन यो प्राणीले गर्दा ढिलो भएको यो प्राणी भर्खर आएको क्लासबाट अन्त यसले गर्दा मेरो हालत यहाँ रोडमा बस्ने भइसक्यो छ अहिले चल चल सो गाइस साइकल चाहिँ निकालिसकेँ है के साह्रो बिजी भएको यो त सो यो चाहिँ मेरो ट्रिगर हो अनि यो चाहिँ यसको है थाहा छैन यसले नाम के दिएछ मायालु होला सो हामी चाहिँ अहिले आइसकेको छौँ मेलामा कहाँ छ कडौ भन्दै भाइ अमेरिकामा ए अमेरिकाको मेला हो होइन सो मेलामा आइपुगेछ यहाँ अर्केस्ट्रा पनि रहेछ है सो पहिला मेला घुम्न थे सो पहिला चाहिँ हामी मेला घुम्ने अर्केस्ट्रा बाटो हेर्नुपर्छ भिड चाहिँ आम्मामा हो क्या डेन्जर कि
होइन मतलब एरिया चाहिँ जुन चाहिँ एरिया गरेको छ त्यो चाहिँ अलिक सानो छ नि त ह्यामिल्टन मेलाहरू ठुलोहरू भन्दा त्यही लागि होइन तर पनि गाइस भिड चाहिँ आम्मा दुई साल बाद आएको कि म कुनै मेला भनेको दुई सालको पछि आएको बट क्राउड क्या गाइस एकदम हेप्पी भिड चाहिँ हेप्पी छ पुरा क्या अब आम्मामा खुसफुस पुरा भइरहेको छ कि हेप्पी मजा आउँछ तर पनि मजा आउँदैछ गेम लागेको रहेछ कि म तपाईँ यहाँ चाहिँ है 100 सेकेन्ड झुन्ड्यो भने चाहिँ पैसा कति पाउँछ अरे है 20 रुपियाँको 100 नि 200 रुपियाँको 200 रुपियाँ पाउँदो रहेछ है यहाँ 100 सेकेन्ड चाहिँ झुन्ड्यो नि यो चाहिँ नयाँ रहेछ है सो ट्राई गर्ने ठिक छ बुल्डुवा ठिक छ ठिक छ ठिक छ मजा आयो खेल्नु कि तर पुरा चिप्लिँदो रहेछ क्या हातले पक्रिँदा कि तर मजा आयो अब पसिना आइहाल्छ कि स्वेट आइहाल्छ त्यसले गर्दा पुरा चिप्लिँदो तर मजा आयो ट्राई गरेँ ट्राई गर्नु बेस्ट हो दुई भाइले जित्यो भनेर आज चिप्लिङ ताङ भयो ए सबैलाई जितेँ मैले 64 इना 45 उसको झन् कति थियो कुनै तँलाई जित्यो नि त भाइ मेरो भाइ 49 कि 48 थियो भाइ यो लास्टमा यो आर्मी तर भएन तर कोही पनि भएन अरे होइन म मजाले पक्रिँदै थिएँ कि म चेन्ज गरेर पक्रियौँ भनेको होइन पुरा स्वेट भएर चिप्लेर चाहिँ लडिनँ तर म गरिदिन्थेँ कि अझै होल्ड के गरिदिन्थेँ बट स्वेट भएर चाहिँ चिप्लेँ कि मेरो त्यही लागि क्या अलिकति अगाडि राम्रै गर्थेँ बट स्वेट भइदियो अब के गर्ने तर मजा आयो कि गर्नु यहाँ चाहिँ होइन हामीले आफ्नो आफ्नो लक ट्राई गर्दैछ यसले बार्गेनिङ गरेको हेर्नु अहिले खेल्ने टाइम पासको लागि होइन मैले चाहिँ यहाँ खेलेँ होइन अनि 150 रुपियाँ कमाएको थियो पुल्लुलाई मैले 50 रुपियाँ दिइहालेँ है भाइ आमा खेल्दिनँ बस जुवा बहुत बढी बुढी चिज हो यस्तो खेल्नु हुँदैन बेसी ठिक ट्राई गरेँ मेरो लक काम गरेँ बास पल्टी भइदिइहालेको भाइ यो गाडी कति हो अन्त ओ भाइ त्यो गाडी कसरी हो भन न दसैँमा काम निक्ले लात खाला छ अहिले कसको दोकान हामी डान्स गरेर पुरा गरम लागिसक्यो अहिले चाहिँ अहिले चाहिँ पुरा ठन्डा लागिरहेको थिएँ अहिले चाहिँ नाचेर नाचेर पुरा एकदमै गरम लाग्न थालिसक्यो राम्रो छ जाउँ न फेरि गाना बज्न आँटेछ रमाइलो गरम पो लाग्न थाल्यो अघि ठन्डा लाग्यो त Yeah.
आकाश यता हो भाइ यता जुवामा जितेको पैसाको आइसक्रिम मेरो फर्स्ट टाइम हाने लकमा काम गर्यो त्यही पैसा गयो अघि मेरो लक अप्नाएको थियो त्यो जितेको पैसाले हामी पार्टी गर्दैछ जुवा भनेको बेसी खेल्नु हुँदैन जित्यो लक अप्नाएको थियो तर के लोदर साथीहरू पायो आयो फुर्कायो सबै फुर्कायो मैले अहिले उयो उयो त्यसलाई मैले 50 रुपियाँ दिएको त्यसलाई मैले मेरो 50 रुपियाँ दिएँ जितेको त्यो पनि हारिदियो होइन खुदको पैसा हारे हारे आफ्नो पैसा नै हारे मैले एक खेप ट्राई गरेँ जित्यो म हिँडी हालेँ किनकि म जुवा मन पनि पर्दैन होइन जस्ट लक ट्राई गरेँ खेल्यो अप्नाए जित्यो अब चाहिँ खाएको